हेलो गुड मर्निङ नमस्ते युट्युब फ्यामिली हजुरहरू सबैमा मेरो तर्फबाट दर्शन अनि ढोकरे आजको दिनदेखि चाहिँ म डेली ब्लग बनाउन गइरहेको छु अनि आज म उठिसकेँ। मेरो छोरी कलेज गइसक्यो साथीहरू अनि मैले चाहिँ प्रार्थना गरिवरी उठिसकेँ। म चाहिँ उठेर अनि सबैभन्दा पहिला चाहिँ फुलबारीतिर हेर्छु है। फुलहरू एकदमै सुन्दर छ, सुन्दर सुन्दर फुलहरू फुलिसकेको छ हैन कति राम्रो। अनि म चाहिँ यो फुलहरू चाहिँ बच्चालाई जस्तै स्याहार गर्नु मन लाग्छ अनि राम्रो फुल्छ नि त। म चाहिँ उठिवरी दोकान खोलिसकेँ अनि मजाले सयपत्री फुलको चाहिँ चिया खाने गर्छु। सयपत्री फुल टिपिवरी ल्याएर मान्छे उम्लेको पानीमा हालिवरी रेडी भइसक्यो। अनि यसलाई चाहिँ म 15 मिनट जति यसरी राख्छु। अनि यो फुलमा भएको प्रोटिन भिटामिनहरू चाहिँ यसरी पानीमा सबै गइसक्छ नि त। अनि त्यस पछाडि म पिउँछु। हेर्नुहोस् त मेरो छोराले कोठाहरू अनि उसको बेडहरू मिलाउँदैछ उठेर अनि सरसफाइ गर्नुलाई रेडी गर्दैछ यसरी। अनि दोकान चाहिँ उसले सफा गरिसक्यो, दोकानहरू चाहिँ चटक्क बनाइसक्यो। दोकानहरू कुर्सीहरू पुसेर सबै कुरा चटक्क चुटुक पारेर राखिसक्यो मेरो छोराले। हेर्नुहोस् पुरा किचनमा काम गर्न गइरहेको छु। अब कस्टमरहरूको खानाको अर्डर छ हैन, होटलमा कामहरू गर्नुपर्ने हुन्छ नि त। कुकिङ पनि म आफै अनि सामानहरू अघि ल्याइसकेँ। अनि अब म खानाको रेडी गर्न किचनतिर छिर्दैछु। त्यसको लागि म चाहिँ सधैँ यसरी मेरो टाउको सेफ गर्नुपर्ने हुन्छ, किनभने मेरो कपालहरू पर्छ नि त। अनि खानामा कपाल पऱ्यो भने त राम्रो हुन्न। म चाहिँ यसरी फ्लोन लगाइवरी किचनमा जानको लागि रेडी भइसकेँ साथीहरू। आजको दिन म चाहिँ अब पकाउनु जानुभन्दा अगाडि चाहिँ सबै कुरा सफा हुनु पर्यो नि त। किचन चाहिँ एकदमै सफा हुनुपर्छ अनि सफा तरिकाले खानेकुराहरू पकाउनुपर्छ ताकि कस्टमरहरू पनि खुसी होस् हैन, खानुलाई मन लाग्योस्। मेरो चाहिँ त्यो मान्यता छ। अनि अब म खानाहरू पकाउन जाँदैछु साथीहरू। म चाहिँ खानाहरू पकाउन अनि थालिसकेँ। अनि मैले सब्जी पकाइसकेँ। अनि यहाँ आज फ्रेन्च फ्राई बनाइदिनुलाई रेडी गरेको छु। अनि टमाटरको अचार बनाउनुलाई सिलौटामा पिसेर टमाटरको अचार बनाउनुलाई यहाँनिर टमाटरहरू बोइल गरिवरी रेडी गरिसकेँ साथीहरू। अनि मैले चाहिँ सब्जी पकाइसकेँ। सब्जी चाहिँ आज मैले आलु अनि ब्रोकाउली हरियो काउली चाहिँ बनाएको छु है। दाल पाकिसक्यो साथीहरू। मैले कति खानेकुराहरू पकाएर यहाँ सरसफाइ पनि गर्दैछु। किचन चाहिँ एकछिन सरसफाइ गरिराख्नु पर्ने हुन्छ होइन, पकाएर भने फेरि फोहोर हुन्छ अनि सफा गर्नु पर्यो नि त। एउटा कुरा चाहिँ नि साथीहरू, मैले महसुस गरेको होइन, अनुभव गरेको हरेक कुराहरू हामी पढेर अनि भोग्दै गरेर हरेक कुराहरू त्यो कुराहरूलाई चाहिँ जो महसुस गर्छौँ नि त, अनुभव गर्छौँ नि त। मलाई चाहिँ खानाहरू पकाउँदाखेरि चाहिँ नि हामी कहिलेकाहीँ अलिकति स्याडमा होइन दुःखी भएर पकायौँ भने मिठो हुँदैन क्या। जब हामी खानेकुराहरू पकाउँदाखेरि चाहिँ नि खुसी हुन्छौँ नि, त्यो खानेकुरामा पनि आउँछ क्या त्यो खुसीको स्वाद। त्यही भएर हामी खानेकुराहरू किचनमा छिर्दाखेरि चाहिँ खुसी भएर अनि त्यो खानेकुरालाई एकदमै माया गरेर पकाउनुपर्छ नि त हरेक कुराहरू, अनि एकदमै मिठो हुन्छ। अब म चाहिँ टमाटरको अचार बनाउन गइरहेको छु। त्यसको लागि म बारीमा आइसकेँ पुदिना टिप्नको लागि। पुदिना चाहिँ एकदमै यो गर्मीमा राम्रो हुन्छ अनि यसले चाहिँ हामीलाई शीतलता दिने गर्छ होइन शरीरमा एकदमै। त्यही भएर हजुरहरूले पनि यो पुदिनालाई चाहिँ गर्मी मौसममा पानीमा हालेर बोतलको पानी दिनभरि खान सक्नुहुन्छ होइन। यो हेल्थको लागि त एकदमै राम्रो छ। यसको फाइदाहरू पनि धेरै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। मैले कति कुराहरू भन्न पाउँदिनँ। अनि यहाँनिर यति राम्रो छ त, यस्तो मजाले आएको छ। म चाहिँ यो
चेरी टमाटरमा चाहिँ मजाले अब पिसेर अचार बनाउँदैछु है साथीहरू। फिल्टरको पानीमा दिएर सफा गरेर धोइसकेँ। ल मैले चाहिँ स्वादअनुसारको नुन अनि लसुन खोर्सानी पुदिना राखेर यो चेरी टमाटरको चाहिँ अचार बनाउन गइरहेको छु साथीहरू। तपाईँहरूले किन सिलौटामा पिसेको मिक्सरमा पिस्दा भइहाल्छ नि भन्नुहुन्छ होला, तर यो अचार चाहिँ नि सिलौटामा पिसेको चाहिँ एकदमै टेस्टी हुन्छ क्या। अनि यो अचार चाहिँ मेरो हस्बेन्डले यति मिठो बनाउनुहुन्छ, मिस यु ब्रो, तपाईँलाई मैले धेरै मिस गरेको छु। यो अचार बनाउँदै पछि हजुरको याद आउँछ, तपाईँले मिठो बनाउनुहुन्छ नि त, अझै मिठो। त्यही भएर अनि यसरी चाहिँ अब पिसेर अनि चेरी टमाटरको अचार बनाउनु गइरहेको छु। यति स्वादिष्ट हुन्छ यो अचार। ल साथीहरू, म चाहिँ टमाटरको अचार बनाउन रेडी गर्दैछु। दुई हातले सिलौटोमा यसरी पिस्नुको मजै अर्को हुन्छ क्या, अनि खानुको मजै अर्को। अचार बनाउँदा चाहिँ मजाले पिसेर बनाएको अचार चाहिँ मिठो हुन्छ। मिक्सरमा चाहिँ त्यो मसिनो गरी पिसेको अचारको टेस्ट हुन्न के, टेस्ट नै हरेक टाइपको हुन्छ नि त। मिक्सचरमा मसिनो हुन्छ अनि यो चाहिँ ठिक्क हुन्छ। ल साथीहरू, टमाटरको अचार पनि रेडी भइसक्यो। बनाइसकेँ टमाटरको अचार। वाउ वाउ, कस्तो स्मेल आयो। हेर्नुहोस् त साथीहरू, यम्मी छैन त। यहाँ मैले सब्जीहरू पनि पकाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। ल 10 बजी छ साथीहरू। अब खाना खाने चाहिँ 11 बजी मात्रै आउनुहुन्छ नि त। मैले आलु फ्राई गरेर भुजिरी बनाएर अनि अचार बनाएर खाना अनि सब्जी सबै पकाएर सकिसकेँ नि त। अब चाहिँ म एकछिन टाइम छ, यो टाइम चाहिँ म एकछिन बारीमा टमाटर टिप्न जान रेडी हुँदैछु साथीहरू। टमाटर मजाले पाकिरहेछ अनि सबै चराले खाइदिन्छ नि त दिउँसो, त्यही भएर म टमाटर टिप्न जानुको लागि चाहिँ म बारीमा छिर्दा चाहिँ यो मास्क लगाएर निस्किने गर्छु साथीहरू, किनभने मेरो स्किनमा घामकै असर नपरोस् भनेर म टमाटर टिप्न जाँदैछु साथीहरू। यो मास्क चाहिँ नि साथीहरू स्किनमा त्यो गर्मी हुँदैन भन्नुहुन्छ, मलाई धेरैजनाले गर्मी चाहिँ हुँदैन, शीतल हुन्छ। यति मेटेरियल्स अनुसार बनेको छ नि त, शीतल कपडा छ अनि कामबाट पनि सेफ हुने होइन। अनि त्यही भएर चाहिँ बारी हुँदै काम गर्दा होस्, भित्र किचनमा पनि यसले धेरै राम्रो काम गर्छ क्या। ल हेर्नुहोस् है साथीहरू, टमाटर पाकेर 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 यस्तो भइसकेछ, चराले खान्छ। म चाहिँ टिप्न आइरहेको छु। के गर्दैछ कान्छी दिदी, खाना खाएको? यहाँ मेरो छिमेकी दिदी चाहिँ खाना खाँदै हुनुहुन्छ। छिमेकी दिदीले खाना यहाँ लुकी लुकी यहाँबाट दही हालेर भात खाएको अरे। मिठो भयो, मिठो भयो। दही पनि ग्लासमा जमाएर खतरा छ मेरो छिमेकी दिदी। खाना खाइसक्नु भएछ, मेरो चाहिँ कस्टमर खाना खान आएकै छैन नि त, अनि खाना दिने टाइम भएकै छैन मेरो चाहिँ 11 बजी मात्रै। ल ल खानु, म चाहिँ टमाटर टिप्न आएको कान्छी दिदी। टमाटर हेर्नु न कस्तो राम्रो राम्रो फलेको छ टमाटर। टमाटर टिपेको कान्छी दिदी, हेर्नुहोस् साथीहरू कस्तो दामी फलेछ। यो दिउँसो राख्यो भने चराले खाइदिइहाल्छ नि त, त्यही भएर चाहिँ अनि टमाटर हेर्नु न, पानी नआएर अनि अस्ति त्यो पुरा शीतलहर चल्यो अनि त्यसले गर्दाखेरि टमाटरको बोट यो हालत छ। तर पनि बिचराहरू फल त दिइरहेछ। हेर्नु न, आज नि हावा कस्तो चलिरहेछ है। सबै यो शीतलहरले गर्दाखेरि टमाटर सुकेर पनि बिचरा फल चाहिँ दिइरहेछ साथीहरू मजाले। युट्युब फ्यामिली हेर्नुहोस् न, के गर्ने मैले गरेको काम बिचरा, त्यही भएर पनि होला
यसले दुःख गरेको छ भनेर फलेको है। बोट यस्तो हालत भइरहेछ पानी नआएर, तर नि फल चाहिँ मजाले लागिरहेछ। हजुरहरूकोतिर कस्तो छ, पानी आएको छ कि छैन? यहाँ चाहिँ हावा चलेर लास्टै हिजो त आज चाहिँ पनि चल्छ जस्तै छ, मजाले आउँदैछ घरिघरि। छिमेकी दिदीको फर्स चाहिँ दामी भएर आइरहेछ। यता मैले लगाएको चाहिँ भर्खर आउँदैछ, त्यहाँ रोपेर राखिरहेको छु। यिनीहरूलाई चाहिँ भर्खर किराले खाएर यसरी सुरक्षित गर्दैछु साथीहरू। मैले चाहिँ चेरी टमाटर हेर्न साथीहरू, बोट त टन्न फलेको थियो, यसपालि खासै छैन। त कार्टुन राखेको चाहिँ यसरी फलिरहेछ चेरी टमाटर। मिलाएर सब सुकिरहेछ, हेर्नु न, घाम लाग्छ त्यस्तै। बारीतिर यस्तो हालत छ। सोप चाहिँ दामी छ, पाक्न आँटेको छ साथीहरू, हेर्नुहोस् न। ल टमाटर टिपेर पनि मैले सिद्ध्याएँ। कस्टमर खाना खान आउने टाइम हुन आँटिसक्यो। हेरौँ ल साथीहरू, अब दिउँसोको 12 बज्यो मध्याह। अब भाँडाकुँडा यति छ, खानाहरू दिइसकेँ। अब यो भाँडा मस्काउनुलाई म रेडी भएको। हेर्नुहोस् न साथीहरू, युट्युब फ्यामिलीहरू, कुखुराहरू नि कम्ता छैन। फुल बारीतिर आउँछ नि भन्ने बित्तिकै क्याटवक गर्दै हिँड्छ, कम्को छैन बाठ्यहरू। घाम मजाले लागिरहेछ नि, हावा पनि त्यस्तै चलिरहेछ। पानबारी सरकारी मार्गमा गर्मी निकै बढिरहेछ साथीहरू। हावा त चलिरहेछ तर पनि गर्मी छ। कामहरू सकेर मन हेर्न लागेर सबै कामहरू सिद्धाएँ, पानी खान लागिरहेछ। निकै चिसो भएछ फ्रिजमा राखेको पानी त। साथीहरू म चाहिँ एकछिन किचनको काम सकेर अब फुलहरू गोड्न गइरहेको छु। हेर्नुहोस् न, फुलहरू कस्तो राम्रो फुलेको छ है। हिजो हावाले सबै फुलहरू, यो डालिया फुलहरू भाँचाएर कस्तो बिजोग बनायो क्या साथीहरू। हावा कत्रो चलेको थियो नि त। अनि बेलुकाको अब नास्ताहरू सबै कस्टमरले खाइसकेर जानुभयो। अहिले कस्टमर होटलमा नभएको टाइममा चाहिँ म यो फुलहरू एकछिन गोड्दैछु साथीहरू। ल मैले चाहिँ फुलहरू पनि गोडी भ्याइसकेँ। यिनीहरूलाई अब केयर गर्दैछु। सबै फुल बिचरा घामले, हेर्नु न, अस्ति कस्तो राम्रो फुलेको थियो, अहिले चाहिँ सबै डिस्कलर भइसक्यो। घाम त अरू लाग्दाखेरि क्या कलरै डिस्कलर हुने क्या, यसको अर्कै कलरको थियो, आजभोलि यो कलर भइरहेछ घामले गर्दाखेरि। हुन्छ साथीहरू, आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि हजुरहरूले सब्सक्राइबर गरिदिनु होला, लाइक कमेन्ट अनि के कसो घटी कमी भएको छ होइन, हजुरहरूले चाहिँ ती सबै कुराहरूलाई कमेन्ट मार्फत भन्नु होला होइन। म हजुरहरूको माझ अनि सधैँ राम्रो राम्रो भिडियोहरू लिएर आउन सकौँ। अनि सबैले लाइक र कमेन्ट गर्न नभुल्नु होला। नमस्कार। हजुरको आजको दिन शुभ रह्यो भन्ने आशा गर्दछु। धन्यवाद।